छोरा निर्देशक हुनुहुन्छ उहाँको चलचित्र बुला के अर्को पनि छ हुनेछ उद्घाटन चाहिँ 4700 मिटरको उचाइ भएको जति उद्घाटन कार्यक्रम चाहिँ 3 गते तालमा हुनेछ त्यस्तै गरी अब हामी यो आजको कार्यक्रमको मुख्य उद्देश्य गरेका छौँ आयोजक कमिटीले चाहिँ त्यो धारकलाई चाहिँ 1,00,000 रुपियाँ नेपाली अन्तर्राष्ट्रिय भिलेज फिल्म फेस्टिभल भनिरहँदा हामीले नेपाली मात्र नभए सेड्युल बनाएर केही विदेशी चलचित्र पनि हामीले उहाँहरूलाई देखाउने हामी नदी बसका कार्यक्रमहरू पनि हुनेछ कलाकार र स्थानीय बिच साझा काम गरिरहँदा कम्तीमा पनि हामीले कर्णालीलाई चाहिँ चलचित्र क्षेत्रमा सम्पन्न सङ्घ संस्थाबाट पाल्नु भएको सबै उपस्थित भएका थियौँ तर साथीहरूले सरप्राइजको रूपमा गाडी बोलाइदिनु भयो अनुरोध गर्दछु र यो फेस्टिभलको पूर्ण चलचित्र पत्रकार गरेको साथीहरू चाहिँ बोलिरहनु भएको छ साथीहरू पत्रकार मित्रहरू स्वागत मन्तव्य राखिदिनको लागि कार्यक्रम संयोजक